सम्पूर्ण साथीहरूको नमस्कार। म आज तपाईँहरूको सामु आजको डेली नेप्से समरी लिएर आएको छु। तपाईँहरूलाई सेयर सम्बन्धी सम्पूर्ण जानकारीको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरेर भिडियोहरू हेर्न सक्नुहुनेछ। फाइनेन्सियल फ्रिडम सम्बन्धी सम्पूर्ण भिडियोहरू मेरो युट्युब च्यानलमा आउने भएको कारणले तपाईँहरूले गरेर हेर्न सक्नुहुनेछ है त। भिडियो अब सुरु गर्न चाहन्छु। त्योभन्दा अगाडि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त मेरो युट्युब च्यानललाई। आज हामी यहाँ नेप्से आज तपाईँको 62.54 र 2.33% बढेको छ। आज तपाईँको सुरुवाती मूल्य सुरुबाटै तपाईँको हायर हाईको श्रृङ्खला बनेर गएको छ है। तपाईँको यहाँनिर 2717 गएर थोरै सेलिङ आएको थियो, त्यही पनि अहिले लास्टमा गएर बाईहरू भएर हायर हाईको श्रृङ्खला बनेको छ। तपाईँहरूले सब इन्डेक्स हेर्नुहुन्छ भने रहेको छ है। र सब इन्डेक्समा रहेका छन् भनेपछि तपाईँको ब्याङ्किङ सेक्टर आज 1.62%ले बढेको छ भने सबैभन्दा धेरै भनेको हाइड्रो पावर इन्डेक्स बढेको छ 4%ले। त्यस्तै तपाईँको रहेको छ। अर्को सबैभन्दा थोरै भनेको म्युचुअल फन्ड रहेको छ। फाइनेन्स इन्डेक्स 2 टोटल 0.96। त्यस्तै तरिकाले रहेको छ भनेपछि तपाईँको अब हामी टेक्निकल चार्टतिर जानेछौँ। र टेक्निकल चार्ट हेर्दाखेरि तपाईँको आज मुरबुजे क्यान्डल बनेको छ, जुनको अर्थ चाहिँ भोलि बढ्ने सम्भावना प्रचुर छ। सायद दसैँ तिहार सकेर होला, अब सबै मानिसको स्टक मार्केटतिर चासो हुनसक्छ। र तपाईँको यहाँनिर एउटा ट्रेन्ड लाइन हामी हेर्न सक्छौँ है। ट्रेन्ड लाइन यहाँबाट यस्तो गरेको छ। अब आज तपाईँको यो ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ है। अब तपाईँले यहाँबाट बस्न सक्नुहुनेछ। तपाईँको हेरेर अब सपोर्ट भनेको तपाईँको यही भइहाल्यो र रेसिस्टेन्स भनेको यहाँ छ। र तपाईँको यहाँनिर हामीले नर्मल्ली बुलिङ ब्यान्ड, एमएससिडी र आरएसए हेरौँ भने हामीले नर्मली पाउन सकिन्छ है। र तपाईँको यहाँनिर यसलाई म हटाउँछु। र तपाईँको यहाँनिर बुलिङ ब्यान्डमा चाहिँ मिडल ब्यान्डलाई चाहिँ सपोर्ट लिएर यसले अप्पर ब्यान्डसँग टच गर्नु खोजेको छ, जसको अर्थ यो अप्पर ब्यान्ड सँगसँगै अब बुलको सुरुवात भएको जस्तो अवस्थालाई सङ्केत खोजिरहेको छ। र यहाँनिर पनि तपाईँको सेलिङ सिग्नल दिइसकेर अब हिस्टोग्राम पनि रातो नभइकन हरियोको बढ्ने क्रममा अवस्था देखिन्छ, जसको अर्थ हामीले बाइङ गर्ने अपर्च्युनिटी पाउन सकिन्छ। आरएसआई पनि तपाईँको 59 मात्रै रहेकोले 70देखि माथि जाँदाखेरि चाहिँ ओभरबट हुने भएकोले 59मा छ, त्यही भएर त्यस्तो टेन्सन लिनुपर्ने अवस्था छैन। डेलीमा हेर्दाखेरि त्यस्तो बुझिन्छ। अब हामीले मिड टर्मको लागि हेर्ने भने तपाईँको यहाँनिर विकली हेर्नुपर्ने हुन्छ। विकली हेर्दाखेरि कस्तो अवस्था छ भन्दाखेरि अहिले तपाईँको ठ्याक्कै मिडल ब्यान्डदेखि माथि गएको छ, जानु खोजिरहेको छ है। मिडल ब्यान्डलाई चाहिँ सपोर्ट लिएर यसले जानु खोजिरहेको छ। र यहाँनिर सेलिङ सकिएर अब बाईको अपर्च्युनिटी आयो जस्तो छ मिड टर्मको लागि। 1 महिना 2 महिना जस्तोको लागि चाहिँ यो बढ्ने अवस्था जस्तो देखिरहेको छ है। तपाईँको आरएसआई पनि 61मा छ, त्यस्तो टेन्सन लिनुपर्ने अवस्था जस्तो देखिँदैन। पहिलेको बुलहरूमा पनि तपाईँको कम्तीमा पनि यो अवस्थामा पुगेको थियो है। यो अवस्था आइन्जेलसम्मखेरि तपाईँले त्यस्तो टेन्सन लिनुपर्ने अवस्था जस्तो देखिँदैन, लिनुपर्ने जस्तो अवस्था देखिँदैन। जस्तै यहाँनिर एउटा यो लाइन अब भएको छ है। अब यहाँबाट चाहिँ तपाईँले थोरै विचार गर्नु होला। पहिलेको यहाँ पुगेको थियो। अब यदि तपाईँको यहाँनिर हामीले विकलीमा हेर्दाखेरि चाहिँ यहाँनिर बुलिसै देखिन्छ। र यदि तपाईँले यहाँनिर बुल बियरै एकदम छुटाउनुहुन्छ भने को लागि चाहिँ अब छुटाउनुहुन्छ, अब चेन्ज बियरतिर लाग्यो त भन्ने कुरा लागि चाहिँ हामीले यहाँनिर मन्थलीमा गएर हेर्न सकिन्छ है त। मन्थलीमा गएर तपाईँको यहाँनिर अब यदि यसले यसरी क्रस ओभर गरेर यहाँनिर हिस्टोग्राम चाहिँ वाइट हुँदै जान्छ भने त्यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। बुलिसकेर बेरिसको सुरुवात भयो भन्न बुझिन्छ है त्यो अवस्थामा।
अहिले तपाईँको अप्पर पोइन्ट सँगसँगै गएको भएको कारणले अहिले बुलको सुरुवात बुल सुरु भइरहेको छ भन्नलाई बुझिन्छ है। र तपाईँको यहाँनिरबाट हेर्नु भने कतिमा छ भने चाहिँ तपाईँको 83को लाइनमा आयो भने चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ। अहिले 64को लाइनमा छ, त्यति ध्यान नदिए पनि त्यस्तो टेन्सन लिनुपर्ने जस्तो अवस्था देखिँदैन। तपाईँले मन्थलीमा हेर्नु भने बुल र बियर फर्स्टै छुटाउन सक्नुहुनेछ। पहिलेको बुल यो थियो, बियरिस यो भयो, फेरि बुल आयो र बियरिस, अब आउने भनेको बुलै हो। सुपर बुलको अबको यात्रा हुने जस्तो अवस्था देखिरहेको छु है। सम्पूर्ण अब यो नेप्सेलाई हेर्दाखेरि त्यस्तो अवस्था देखिरहेछ। त्यही भएर अहिलेलाई तपाईँहरूले बाईलाई चाहिँ थोरै नै रोकेर सेलिङलाई पनि होल्ड गर्ने अवस्था जस्तो देखिरहेको छ। त्यही भएर तपाईँले चाहिँ आफ्नै मेरो विचारमा चाहिँ टेक्निकलमा देखे अनुसार मैले चाहिँ यो डिसिजन लिन तपाईँलाई जानकारी दिन्छु है त। तपाईँहरूले पनि आफ्नो अनुसार गर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्यो मेरो आजको समरी? मन परेन भिडियो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त।